नमस्ते। आज स्टुडेन्टले होइन कसरी आफ्नो रिजल्ट जुन हामीले माउन्ट एभरेस्टले फाइनल रिजल्ट पब्लिस गर्न गइरहेको छ आज होइन त्यो कसरी हेर्न सकिन्छ त एपमा भन्ने विषयमा मैले एउटा सर्ट भिडियो बनाएको छु है। जस्तो सुरुमा के गर्नुहुन्छ भने तपाईँले आफ्नो स्कुलको एप्लिकेसन खोल्नुहुन्छ होइन। एप्लिकेसन्स खोलिसके पछाडि होइन यस्तो देखाउन सक्छ तपाईँ के गर्न सक्नुहुन्छ त यहाँनिर ड्यासबोर्ड होइन अथवा कोही बेला के हुनसक्छ भने है कोही बेला के हुनसक्छ भने यहाँनिर लगआउट है लगआउट अप्सन जस्तो यस्तो भयो अरे है यस्तो देखिन पनि सक्छ। यस्तो देखियो भने के गर्न सकिन्छ त हामीले फेरि आफ्नो युजर नेम जुन स्कुलले प्रोभाइड गरेको हुन्छ त्यो हाल्न सक्छौँ। जस्तो फर इक्जाम्पल यो एउटा स्टुडेन्टको छ है 1405 हजुर ओके। यसरी पासवर्ड राखिसके पछाडि लगइन गर्नुहुन्छ अनि यहाँबाट पासवर्ड अथवा कन्फर्म पासवर्ड छ यो तपाईँले राख्न पनि सक्नुहुन्छ र नराख्न पनि सक्नुहुन्छ क्या। यदि यहाँनिर पासवर्ड राख्नुहुन्छ फेरि भने यो तपाईँको चोइस हो यो कहिले भुल्नु हुँदैन फेरि है। त्यही कारणले मैले के गर्दै स्किप गर्ने होला है। अब यहाँनिर ड्यासबोर्डमा गएँ होइन ड्यासबोर्डमा गइसके पछाडि यहाँनिर हेर्नुहोस् है यहाँनिर रिपोर्ट कार्ड भन्ने छ यो रिपोर्ट कार्डमा टच गर्नुहुन्छ अनि यहाँनिर तपाईँलाई देखाइसक्यो कि फाइनल कम्बाइन भन्ने रिपोर्ट कार्डमा होइन। अब आफ्नो क्लास कुन हो त्यो यहाँ देखाइहाल्छ होइन अनि त्यस पछाडि ए प्लिज सेलेक्ट द इक्जाम टु सी द रिजल्ट पनि भनिसक्यो मेसेज त्यो भएको कारणले यो फाइनल कम्बाइन भन्ने हो हाम्रो अहिलेको फाइनल रिजल्ट चाहिँ त्यो भएको कारण यहाँ टच गऱ्यो भने तपाईँले यसरी के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ है यस्तो गरेर। र यदि एउटै डिभाइसमा हुनुहुन्छ र फेरि अर्को नानीको हेर्नु मन लाग्यो भने तपाईँले के गर्नुहुन्छ भने है हेर्नुहोस् है यही ड्यासबोर्डमा गइसके पछाडि यहाँनिर फोटो देखाउला अथवा फोटो देखाउन पनि सक्छ नदेखाउनु पनि सक्छ है। यहाँ डेड छ यो डेड छ नि जुन यो तिनवटा धरको लाइन फोटोको साइडमा त्यहाँनिर टच गर्नुभयो भने है त्यहाँनिर टच गर्नुभयो भने के छ चेन्ज पासपोर्ट र यहाँ उसको डिटेल देखायो भनेको एउटा मात्र छ क्या यहाँनिर है। अब हेर्नु है यो फोटो छ नि जुन त्यहाँ फोटो छ देखाउन पनि सक्छ नदेखाउनु पनि सक्छ तर यो राउन्ड सेप छ जुन त्यहाँनिर टच गर्नुभयो भने यहाँ एड न्यू स्टुडेन्ट भन्ने छ अनि यसमा टच गरेर तपाईँले अर्को नानीको पनि युजर नेम पासवर्ड हानेर गर्न सक्नुहुन्छ र हानिसके पछाडि यहाँनिर यही तिनवटा डटमा गएर तपाईँले के गर्न सक्नुहुन्छ त लिस्टमा है कतिजना चाहिँ यहाँनिर लगइन भएको छ है प्रत्येकचोटि त्यो गर्नुपर्ने हुन्छ है। फेरि जुन नानीको हेर्ने हो त्यही नानीकोमा जानुपर्ने हुन्छ जस्तो अहिले नर्मल्ली यहाँनिर एउटा मात्र छ होइन तपाईँले अर्को लगइन यहाँबाट यहीमा टच गरेर एड न्यू स्टुडेन्ट गरेर अर्को युजर नेमको पासवर्ड हान्नुभयो भने अर्को देखाउँछ है। ओके यसरी के गर्न सकिन्छ त रिजल्ट हेर्न सकिन्छ है त ओके थ्याङ्क यू।